सत्तारूढ़ दल नेकपा एमाले विभाजनको अन्तिम कसरतमा रहेका बेला पार्टीका दोस्रो तहका नेताहरू एकतालाई लिएर भरमगदुर प्रयास गरिरहेका छन् तर पार्टीको शीर्ष नेतृत्वमा रहेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल भने टसको मस भएका छैनन् बाहिर एकताका लागि जिउ ज्यान दिएको बताउने यी दुई नेतृत्व बरु पार्टी फुटका गतिविधिलाई प्रशय दिएर आफ्नो अहंकार प्रदर्शन गरिरहेका छन् केही दिन अघि पार्टीका नेता योगेश भट्टराईले भने जस्तै अध्यक्ष ओली माधव पक्ष बाहेकको एमाले बनाउने परिकल्पना गरिरहेका छन् आफ्नो पार्टीको असन्तुष्ट पङ्क्तिलाई मिलाएर जानुको साठो विपक्षी दल जसपालाई सरकारमा सामेल गराएर ओलीले उपलब्धिको ग्राफ चढाउने प्रयासमा छन् यता वरिष्ठ नेता नेपाल भने आफ्नै पार्टीको अध्यक्षलाई सरकारबाट धपाउन वर्षौँदेखिको इमान र अस्तित्वलाई तिलाञ्जली दिएर प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन नङ र खियाएर लागिपरेका छन् यी दुई नेताकै कारण एमाले विभाजन नभई सुक्कै नहुने अवस्था आएको छ यो हिजोदेखि नै उहाँहरूको पार्टी फुटाउन र पार्टी चुट्याउ फुटाउन प्रयत्न गर्नुभएको पार्टी फुटाउन सक्नु भएन नेकपा एमाले कब्जा गर्न सक्नु भएन पार्टी जस्ताको छ छ छ र निर्वाचन चुनाव तर केही पार्टी जान सक्ने सम्भावना चाहिँ बढेको छ पार्टीको सम्पूर्ण पङ्क्तिले सिङ्गो एमाले एक बनाएर लैजाने सङ्कल्प गरिरहेका बेला दोस्रो तहका नेताहरू ओली नेपाललाई मिलाउन निरन्तर वार्ता र सम्वादमा छन् अझ माधव पक्षका नेता योगेश भट्टराई गोकर्ण विष्ट लगायतले पार्टी विभाजन भए आफू कुनै पनि कित्तामा सामेल नहुने दावी नै गरेका छन् नेता वामदेव गौतमले एकताका लागि राष्ट्रिय अभियान नै घोषणा गरेर अघि बढेका छन् बिस्तारै अन्य नेताहरूमा समेत नेतृत्वप्रतिको असन्तुष्टि बढ्दै गएको छ बुधबार उपचारका लागि भारत जानु अघि वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीलाई फोन गरेर एकताका लागि आग्रह गरेका थिए खनालले एकता सफलताको बाटो भएको र फुटले विनाश मात्रै हुने भन्दै रिस राग अहंकार र रा बदला भाव त्यागेर पार्टी फुटबाट जोगाउन आह्वान गरेका थिए तर उनको यही विज्ञप्तिलाई लिएर पनि एमालेमा अर्को तरङ्ग पैदा भएको छ ओली नेपाल बिचकै कमजोरी र समस्याका कारण एकतामा सङ्कट पर्दै गएको नेताहरूको बुझाइ छ नेताहरूका ने पनि आफ्ना समस्या हुन्छन् कमजोरी हुन्छन् होइन उनीहरू सबै सर्व गुण सम्पन्न पनि नि त बेला बेला मुख्य चाहिँ ओलीले निर्वाचित नेकपा एमालेलाई बाइपास गरेर त्यस पछाडि तपाईँको कथित चाहिँ आफ्नो ग्रुपको चाहिँ मिटिङलाई एमाले भनेर सबै गतिविधि सुरु भएपछि उत्पन्न भएको समस्या हो अब त्यो समस्या बढ्दै जाँदा कोही कोहीतिर मिल्ने कोही कोही कोहीतिर मिल्ने ती सबै चिज भइरहेकै छन् तर समस्या हलाउने दिशामा गएपछि सबै कुरा सिद्धिन्छन् भोलि माधव बीच बढ्दै गएको राजनैतिक टसलको पनि कारण छ माधव कुमार नेपाल शक्तिशाली महासचिव भएर पन्ध्र वर्ष पार्टीको नेतृत्वमा रहेका बेला अहिलेका अध्यक्ष ओली दुर्बल र छायामा परेका थिए पन्ध्र वर्षको अवधिमा धेरै पटक नेपालको हप्की दब्की सहेर खुम्चिएका होली नवौं महाधिवेशनपछि उनैलाई पसारेर अध्यक्षमा निर्वाचित भएका हुन् त्यस यता त्यसकै बदला भावले ओलीलाई माधवसँग मिल्न नसक्ने अवस्थामा पुर्याएको छ यता माधव नेपाललाई सबैभन्दा धेरै आफैले नेतृत्व गरेको पार्टीमा ओलीको तिरस्कार र निषेधको छायामा बस्न पटक्कै मन छैन सोही कारण दुवै नेता एकअर्काको इगोलाई लिएर बरु सकिने तर नसचिने अवस्थामा छन् जसले एमालेको भविष्य नै अन्यलमा परेको छ यो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बिकेथापा काठमाडौँ